मायालु मीडिया यूट्यूब चैनल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरुलाई न्यानो अभिवादन टक्राउन चाहन्छौं। सक्नुहुन्छ सबैको भलो गर्नु होला, यदि सक्नुहुन्न भने कसैको कुभलो नगर्नु होला र तपाईहरुको दिन आज सुखमय बितोस्। दर्शकबिनहरु, आज हामी काउसोती देखि चितवन पारस नगर घुम्टी चोक भन्ने ठाउँमा आएका छौं। तपाईहरुले देख्न सक्नुहुनेछ यही घर हो र यो घरमा आज आमाको क्रिया बसेर आउनु हुने बुहारीको समेत एउटा शंकास्पद तरिकाले मृत्यु भएको छ। यो मृत्यु यो खबर यतिखेर निकै नै बाहिरिएको छ दर्शकबिनहरु भने यो गाउँ टोल छरछिमेक एकदम मर्माहित हुनुहुन्छ। आखिर यो घटना कसरी घट्यो र यसमा कसैको हात छ है भनेर सम्पूर्ण दर्शक महानुभावहरुले समेत बासिन्दाहरुले गाउँका छिमेकीहरुले समेत भन्दै आउनु भएको छ। कार्यक्रमलाई कति ढिलो नगरीकन आखिर यो घटना कसरी घट्न पुग्यो र वहाँ मृत्युको आमाको नाम पार्वती भट्टराई रहेको छ, उमेरले मात्र 65 वर्ष हुनुभएको छ। दर्शकबिनहरु, लागौँ अब जस्ताको त्यस्तै तपाईहरु माझ। हिजो मात्र टेस्ट गर्न त्यो रिपोर्ट 4 दिन अगाडि कोठा भित्र थुनेर राख्छन् पोजिटिभ भनेर रिपोर्ट आको नि किन रिपोर्ट आयो भन्न सकेन त्यसले को पनि भन्न पर्यो नि रिपोर्ट आयो भन्न किन सकेन के अनि भक्खरै तपाईले पत्रकारले सोधेका रिपोर्ट आछ कि मेरो हात परे छैन भने हैन त मान्छेले वहाको मोबाइलमा रिपोर्ट आएको छ कारण के छ त्यसले नेगेटिभ हो आमाको भन्न सक्दैन किन लुकाइयो होला किन लुकाइयो उहाँले गल्ती गर्नुभयो त्यही भएर लुकाउनु भयो वहाँ किन तलाउनु हामीले पिट्छौ उहाँलाई पिट्छौ पुलिस सेक्युरिटी छ सही छ उहाँहरुको जस्तो एक जस्तो वहाँ तल आउँदा पनि अलिकति रिसाएको हैन अब गाउँलेहरुलाई चाहिँ अलिकति उग्र स्वभाव भएको चाहिँ देखियो वहाँ समाजसेवी समाजको मान्छे होइन त सामाजिक काम गर्ने मान्छे भयो यस्तो हुन्छ समाज नचाहिने समाज त्यागेर बसेको मान्छेहरु वहाँ वहाँको मोबाइल मागेर रिपोर्ट कतिखेर उहाँलाई आएको र जस्तो तपाईले हेर्नु पर्छ जस्तो सुन न अब यो कुरा हामीले चाहिँ सत्य तथ्य अगाडि ल्याइदिनु होइन हामीले तपाईँहरूको कुरालाई चाहिँ मिडिया ल्याइदिनु तर यसको जज गर्यो भने त प्रशासनले हो नि प्रशासनले गर्ला नि त कुरा प्रशासनलाई चाहिँ यो कतिको खबर पुगेको छ प्रशासनले त यो कुरालाई सिरियसली हेर्यो के सिरियसली हेर्नु भएको हेर्नु सिरियसली अब के गर्नु भएको छ उहाँहरूको परिवारलाई थाहा होला दिदीहरूको परिवारलाई थाहा होला माइती पक्षलाई थाहा होला सिरियसली कुरा चाहिँ थाहा सबैलाई छ लुका काम चाहिँ अरु के पनि नाटक गर्न पर्दैन अहिले मिडियामा आएर होइन अब जोगिन खोज्न पर्दैन थाहा सबैलाई छ बिल बुझाएर पैसा तिर्ने उयो नि उसलाई उसलाई रिपोर्ट नआए कसको बाबुले आउँछ अरे यहाँ भाइको नम्बर छ मोबाइल नम्बर उहाँकोमा रहेछ उहाँकोमा आएको छ मेसेज कृष्ण हृदयकोमा आएको छैन उहाँकोले उहाँले किन झुटो भन्नुभयो पत्रकार सर उहाँले मलाई आमाको रिपोर्ट आएको छ भने हिजै भनेको भए हिजै पनि हामीले बोल्ने थियौँ होला नि त तपाईँहरूकै गल्ती भयो क्या अब के भन्ने र हामीले त औषधी तपाईले खुवाउनुहुन्छ कुन भनेर सोद्धाखेरि उहाँले के भन्नुभयो औषधीको भोलि ल्याएर बिल दिन्छ त्यो पनि सोध्ने पोइसन होइन नि त हजुरहरूको पनि बिल अहिले दिनुहोस् न बिल तपाईँ डक्टर मान्छे तपाईँको बुढी बिहान पढेको डक्टर एउटा रिपोर्ट के हो नि थाहा हुँदैन आफ्नै आमाको त उपचार गर्न सकेन भने आज त रिपोर्ट त उसलाई थाहा थियो त प्रष्ट यस्तै सम्मान हुन्छ भने उसलाई पहिले थाहा थियो त्यो कुरा उहाँ तपाईँहरूले खोज्नुहोस् तपाईँहरूले माग्नुहोस् अहिले भर्खर बिल माग्दाखेरि किन दिन सकेन उसले रिपोर्ट किन भन्न सकेन नेगेटिभ आएको थियो भनेर आमाको रिपोर्ट नेगेटिभ आएको छ मेरो मामामा आएको छ भनेर भनेको भए आज यो खबर त हिजै थाहा हुन्थ्यो त हामीलाई त हिजो र हिजोदेखि रिपोर्ट आएको छैन भने तनाव त हामीलाई भयो नि कृष्ण हजुरलाई त दबाब त हामीले हाम्रो
अन्त किन रिपोर्ट ल्याउन सक्नुहुन्न? तपाईँले नर्स चेक गराउने, तपाईँले बिरामी लिएर जान सक्ने, रिपोर्टलाई चाहिँ तपाईँले पिसिआर टेस्ट गर्नुपर्छ भन्न नसक्ने, रिपोर्ट किन ल्याउन सक्नुहुन्न? अन्त तपाईँ त हामीले दियो नि त, रिपोर्ट आएको छ त, उसलाई उसले किन लुकाउने? अलिक त्यस्तै सुनियो कि त फोनमा यहाँ कसको सवार हुँदैछ अब? तिनीहरू त हामीले जे गर्थ्यो नि हुन्छ नि सोचेको यार, पठाइदिनु सुरक्षितका साथ, सुरक्षितका साथ लैजाने मैले, ल पठाइदिनु गाडी बोलाउनु लाउनु न अब कहाँ हो फेरि, अहिले मान्छे हराउला, त्यसलाई त स्याम्पल पनि हरायो भने त्यही मान्छे हराउनु पऱ्यो नि। हामी सुरुदेखि लास्टसम्म नै छौँ, तँ भनेकै छैन, तेरो पहिले यस्तो गरेको के गरेको भनेर किन भनिस् भने इन्दिराले तँ भनेकै छैन। ल ल पानी खाइदिनु, अलिकति बोल्ने लाज शर्म हुनुपर्छ क्या मान्छेलाई, बल्ल पच्यो नि कुरो अब होइन, पच्यो नि होइन अब पच्यो, स्याम्पल त हराएर आइन्थ्यो नि त, होइन पठाइदिउँ न, आउनु नि त ल, हजुर आउनु, हजुर आउनु, हजुर।